है यसको त्यो फर्मुला युज गर्ने मात्रै अरु के गर्नु पर्दैन है हेरौ यहाँ यो हिजो अलिकति मैले बनाउन लाथे यो नोट है कन्फर्मल म्यापिङ भनेको कस्तो भन्दा म्यापिङ भनेको त तिमीहरुलाई थाहा छँदैछ हैन के भयो फेरि फेरि बत्ती त गएन होला मेरो मात्रै गयो आवाज सबैकोमा गछ साथी सुनिल तिम्रो मात्रै गएको हो सुनिल भट्टराई हजुर अनि के छ त तिम्रो खबर ठिकै छ ठिकै छ त्यसलाई सपोज गरौँ के एकछिनको लागि है रियल नम्बरको लागि साउन्डै आएन बल्ल सुरु भयो आउन स्क्रिन आएको छैन नै आवाज आएको छैन अहिले भर्खर आयो एला पख यहाँ स्पिकर पनि अलि सानो बनाएर चाहिँ के हो यति बोलिरहनु भएको थियो कि यहाँ त केही सुन्ने अहिले सुनिया छ छैन बोलेको अहिले त सुन्ने सुनिया त्यसलाई अलिक चर्कै बनाउनु के हो ल के हुन्छ यो गइहाल्छ नि फेरि हाम्रो रेकर्ड पनि भएको छैन क्या है रेकर्ड गरेँ त मैले गरेको छैन रेकर्ड आछ आफै भएछ क्या ल ठिक छ फेरि बत्ती गयो क्या हो ए भगवान के हो यो विक्रम किन यस्तो बत्ती विक्रम बराल यार तिमी त्यहाँ गएर बत्ती काट्दियौ क्या तिमीले निरज होला नि बत्ती काट्ने त f of z भयो नि यो w इक्वल टु f of z भयो हैन w इक्वल टु f of z हुन्छ भने अब z भनेको x प्लस iy हो x प्लस iy यहाँ पनि x र y दुईटा हुन्छ अनि w भने के हो त u प्लस ib हो के भनेपछि यहाँ w इक्वल टु f of z मा त चारवटा हुने रहेछ के भ्यालु x y u v हुने रहेछ के त्यो भएर हामीले त्यसलाई चाहिँ एउटै ग्राफमा प्लट गर्न सक्दैनौं के कम्प्लेक्स फंक्सनलाई चाहिँ एउटै ग्राफमा प्लट गर्न मिल्दैन के त्यो भएर हामीले दुईटा ग्राफ लिनुपर्छ के कम्प्लेक्स फंक्सन प्लट गर्दाखेरि बुझ्यो कुरा एउटा चाहिँ हामीले त्यसमा z प्लट गर्छौं भ्यालु अफ z हैन भ्यालु अफ z नै के हुन्छ त x y हुन्छ के भ्यालु अफ z यो त्यसलाई z प्लेन भन्छ है अनि भ्यालु अफ w त्यसलाई चाहिँ के भन्छ त w प्लेन भन्छ यहाँ z राख्ने जस्तो z तिम्रो 2 4 z हो भने z इक्वल टु 2 प्लस iy हो भने 2 4 पोइन्ट हुने भयो z हैन अब w तिमीलाई त्यसैको अब के छ w भ्यालु के छ त्यो चाहिँ यहाँ राख्ने के दुईटा मतलब यो चाहिँ हाम्रो z प्लेन भन्छ त्यसमा चाहिँ हाम्रो भ्यालु राख्छ हैन डोमेनको भ्यालु राख्छ यसमा चाहिँ रेन्जको भ्यालु राख्छ के w प्लेनमा चाहिँ यसलाई इमेज भन्छ के यो हैन यसको इमेज एलिमेन्टको इमेज चाहिँ अर्को ग्राफमा हुन्छ त्यो भएर हामीलाई चाहिँ फर अ कम्प्लेक्स फंक्सन w इक्वल टु f of z the two planes are necessary that is z plane to plot the value of z and w plane to plot the value of w okay the correspondence between the points in z plane and w plane is called mapping or transformation यो दुईटाको correspondence लाई के भन्छ त mapping or transformation भन्छ के ठीक छ कम्प्लेक्स फंक्सनमा दुईटा ग्राफ चाहिन्छ हामीलाई एउटा z प्लेन एउटा w प्लेन है त्यो दुईटाको करस्पोन्डेन्सलाई के भन्छ त म्यापिङ अर ट्रान्सफर्मेसन भन्छ म्याम के त्यो एउटा किन चाहिन्छ एकचोटी भन्दिन फेरि
त्यही त दुईवटा किन चाहिन्छ भने यस्तो हुन्छ नि त खै त यो खाली पेजमै लेख्न ठिक लाग्यो क्या है त प्रोसेसिङ हो के प्रोसेसिङ भयो है त यहाँ त के थिएँ मैले के गरेर होइन यो पेज ल्याउन खोजेको आइरहेको छ यो W = f of z भन्ने फंक्सन हुन्छ नि हाम्रो यसमा कतिवटा नम्बर हुन्छ के तिमीले त्यो भन्नु बुझ्न पर्यो के पहिला जस्तो रियल नम्बरमा y = fx हुन्छ हैन x र y दुईटा भेरिएबल हुन्छ नि त यसमा के हुन्छ z मा पनि x + iy हैन अनि w मा पनि के त u + ib हुन्छ नि त हैन त x y यहाँ ub चारवटा भयो नि त नम्बर चारवटा नम्बर भयो नि त x y र ub चारवटा भयो नि अब चारवटालाई त एउटै ग्राफमा कसरी प्लट गर्ने त मिल्दैन नि त x y को इमेज ub हुन्छ नि त यहाँ त हैन त्यो भएर चारवटालाई हामीले एउटै ग्राफमा प्लट गर्न मिल्दैन के त्यो रियल नम्बर जस्तो रियल नम्बरमा y = fx हुन्थ्यो दुईटा मात्रै नम्बर हुन्थ्यो तर यसमा चारवटा हुने भयो के भेरिएबल त्यो भएर यसलाई चाहिँ दुईटा ग्राफ चाहिन्छ के z प्लेन र w प्लेन त्यस्तो यसमा चाहिँ हामीले z को भ्यालु भर्ने z कति हुन्छ त्यसमा त्यो चाहिँ यसमा भर्ने z भर्नलाई नि x y चाहिने भयो नि त अनि त्यसपछि w भने के हो त u + ib हो त्यो चाहिँ यसमा भर्ने यसलाई चाहिँ w प्लेन भन्छ यो दुईटाको करस्पोन्डेन्सलाई के भन्छ त ट्रान्सफर्मेसन भन्छ के ठीक छ म्याम यो त्यहाँ भयो हैन अब यसमा w = fz हो के रे के रे w = fx हो कि w = fz हो fz हो fx लेखेको छु मैले fz हो कहाँ x हुने यो त अब कम्प्लेक्समा आछ नि x लेख्नु कम्प्लेक्समा त z भनेको x + iy हो कम्प्लेक्स याद गर्न पर्यो अगाडि जेड नै हो के त्यो जेड नै जेट नै लेख्नु भा तर एक्स जस्तो देखिया मात्र हो जुम गरेर हेरौँ न जेडै हो बा यो त जेडै हो है ल अब खाने यो गरेको ट्रान्सफर्मेसन हाम्रो दुई चारवटा टाइप छ है अब यसको खासै सबै धेरै त मैले यहाँ डिस्क्राइब गरेको छैन यहाँ बुकमा दिएछ तिमीलाई 4-5 वटा टाइप दिएछ तिमीलाई चाहिएको मोबाइल एकैछिनमा यो मतलब ट्रान्सफर्मेसन चाहिँ हाम्रो यही करस्पोन्डेन्सलाई ट्रान्सफर्मेसन भन्ने हो हैन यही यो दुईटा W प्लेन र Z प्लेनको करस्पोन्डेन्सलाई के भन्छ त ट्रान्सफर्मेसन भन्छ त्यो हाम्रो अब सर्टेन टाइप्सहरु छ के जस्तो ट्रान्सलेसन भन्यो भने W = Z + अल्फा के मतलब यहाँ ट्रान्सलेसनमा के हुन्छ भन्दा यो खास त केही पनि हैन यो फंक्सन कस्तो छ भन्ने मात्रै हो के जस्तो Z भन्ने फंक्सनलाई चाहिँ मतलब Z भन्ने कम्प्लेक्स नम्बरलाई चाहिँ W ले कसरी लान्छ अरे त Z + अल्फा बनाएर लान्छ अरे के एउटा कन्स्ट्यान्ट त्यसमा थप हुन्छ अरे के त्यस्तो भयो भने चाहिँ त्यो ट्रान्सलेसन भयो के मतलब Z प्लेनको नम्बर चाहिँ जस्तो Z प्लेनको कुनै नम्बर यहाँ थियो भने अब W ले त्यसलाई चाहिँ अलिकति बढाउँछ के त्यसको कोअर्डिनेट भनेको के Z + अल्फा भनेको त्यसको कन्स्ट्यान्ट थप हुन्छ जस्तो तिम्रो f(x) लाई रियल नम्बरको कुरा गर न अब x लाई चाहिँ x + c बनाए जस्तो के त्यसलाई ट्रान्सलेसन भन्ने के मतलब यहाँ चाहिँ ट्रान्सलेट त्यो पोइन्ट चाहिँ let z = x + iy be a point in the z plane by अनि pz फंक्शन अफ z चाहिँ z + अल्फा हुने भयो के मतलब ट्रान्सलेसन भनेको के भने त्यो इमेज चाहिँ ट्रान्सलेट हुने के यो पोइन्ट चाहिँ पोइन्टमा इन्क्रिज हुने भन्न खोजेको मात्रै हो के w = z + अल्फा हुने यस्तो टाइपको फंक्सन है अब यसमा धेरै डिप जान पर्दैन तिम्रो रोटेसन भनेको चाहिँ एंगल रोटेट हुने के फंक्सन कस्तो हो भन्न खोजेको के मतलब जस्तो तिमीलाई रियलमा चाहिँ y = x² भन्यो भने x लाई त्यसले स्क्वायर गरेर लान्छ नि त फंक्सनले हैन त्यस्तै हो के यहाँ पनि अब रोटेसन भनेको w = ei α z यो भनेको z लाई चाहिँ रोटेट गर्छ के जस्तो यो
है त्यति चाहिँ जाने हो कि खासै धेरै यो त पढ्नु त पर्दैन यहाँ मैले नोट बनाएको छु यो हाम्रो जस्तो यो जेड प्लेन भयो यो डब्लु प्लेन भयो के हैन जेड प्लेनमा त्यो भ्यालुहरु भर्दाखेरि हाम्रो जस्तो यो पोइन्ट ओक्यू आयो ओक्यू हैन ओपी आयो ओपी भनेको छ है यो ओपी आयो भने है हाम्रो जेड प्लेनमा त्यो पोइन्टहरु भर्दाखेरि के जेड को भ्यालुहरु भर्दाखेरि ओपी आयो भने अब इमेज प्लेन गर्दाखेरि ओक्यू आयो के ओक्यू भने के भयो त ओपी भन्दा अलिकति यस्तो एंगल तल रोटेट भयो के तल पनि हुन सक्छ माथि पनि हुन सक्छ के जस्तो इमेज चाहिँ रोटेट हुने के जस्तो यो चाहिँ हाम्रो जेड प्लेनको लाइन भयो जेड कोअर्डिनेट राख्दाखेरि यस्तो लाइन आयो भने अब डब्लु प्लेनमा त्यसको इमेजहरु राख्दाखेरि चाहिँ यो एंगल के यो एंगल चाहिँ यो जस्तो यो एक्स एक्सिस सँगको एंगल भनौं न यसरी यस्तो अलिकति कम हुने के जस्तो यहाँ चाहिँ 60 डिग्री एंगल थियो भने यहाँ 30 डिग्री हुने अथवा 90 डिग्री हुने त्यस्तो रोटेट हुने भनेको के यो इमेज यस्तो भन्न खोजेको मात्रै हो यो यसमा धेरै जोड दिनु त पर्दैन कन्फर्मल म्यापिङ भनेको के हो त त्यो मेन हामीलाई चाहियो है The mapping W equal to f of z is called conformal mapping at P. Hey, if two curves C1 and C2 in Z plane intersect at P, is same as the angle between their respective image curves C1 dash and C2 dash at Q, both in magnitude and direction भनेको छ भनेको कस्तो भन्दा खै त्यसलाई त खाली पेज नै बनाउँछ है यसको त अरे कन्फर्मल म्यापिङ भने कस्तो भन्दा टाइम त धेरै छैन त यो हाम्रो जेड प्लेन भयो है जेड प्लेनमा सपोज दुईटा कर्व तिम्रो जेड को पोइन्ट प्लट गर्दाखेरि के सपोज यस्तो भयो यो दुईटा कर्वको एंगल थीटा छ सपोज C1 र C2 को है जेड प्लेनमा हामीले कर्व बनायौं त्यो जेड को के डोमेन को के जेड भनेको त डोमेन हो डब्लु भनेको त रेन्ज हो के है जेड को कोअर्डिनेट मतलब जेड को भ्यालुहरु सबै पुट गर्दाखेरि C1 र C2 यस्तो टाइपको कर्व आयो के यसको एंगल कति छ त थीटा छ अब यसैको इमेज कर्व के मतलब C1 को इमेज राख्दाखेरि यस्तो आउँछ C2 को यस्तो आउँछ C1 C2 है अब यसको यो दुईटाको पनि एंगल थीटा आयो यहाँ पनि एंगल कति आउने त थीटा नै आउने के इमेज कर्वमा पनि यसको एंगल र यसको एंगल के हुने त सेम हुने के हो यस्तो म्यापिङलाई के भन्छ त कन्फर्मल म्यापिङ भन्छ के मेन हाम्रो यही हो यसमा कन्फर्मल म्यापिङ भनेको हेर्नु त जेड प्लेन C1 two curves C1 and C2 in Z plane intersect at P is same as the angle between respective image curves C1 dash and C2 dash at Q both in magnitude and direction same angle मा त्यो मिट हुने के कर्व त्यो दुईटा कर्वको एंगल सेम हुने बुझ्यो त कन्फर्मल म्यापिङ भनेको त्यही हो खासमा चाहिँ जेड प्लेन र डब्लु प्लेनको कर्वको एंगल चाहिँ सेम हुनु पर्यो के है अब यो थ्योरम चाहिदैन मैले यहाँ पछि पहिला यो बनाएको मात्रै हो पछि मन लाग्यो भने हेरौला यो खासै चाहिदैन है यो गर्नु पर्दैन अब हाम्रो यसमा मेन चाहिँ यो हो यो हाम्रो एक्जाममा आउने भनेको यो हो बल्ल यसबाट जहिले पनि यही नै आइरहेछ 4-5 वर्ष कति भयो हालेको है जहिले पनि यसैबाट आउँछ लिनियर फ्र्याक्सनल ट्रान्सफर्मेसन यो ट्रान्सफर्मेसनको एउटा टाइप हो के ट्रान्सफर्मेसन भने नि मैले अघि जेड प्लेन र डब्लु प्लेनको करस्पोन्डेन्स त्यसलाई ट्रान्सफर्मेसन भन्छ है कस्तो ट्रान्सफर्मेसन त अ ट्रान्सफर्मेसन अफ द फर्म W equal to AZ plus B upon CZ plus D के यस्तो टाइपको हुने के Z लाई W ले त्यस्तो बनाएर लाने के AZ plus B CZ plus D बनाएर लाने के where AD minus BC not equal to 0 यो कन्डिसन अब यो डेफिनिसन है हो क्या यो फेरि and ABCD are complex constant is called linear transformation यो चाहिँ अहिले हामीलाई चाहिदैन लिनियर फ्र्याक्सनल ट्रान्सफर्मेसन लिनियर भने पनि लिनियर फ्र्याक्सनल भने पनि एउटै कुरा हो जेड लाई कसरी लाने त इमेज बनाउँदाखेरि W इक्वल टु AZ plus B CZ plus D गरेर लाने के यो डेफिनिसन नै हो यो यसलाई के भन्छ त लिनियर फ्र्याक्सनल ट्रान्सफर्मेसन हाम्रो एक्सरसाइजमा अब यसैको मात्र हिसाब गर्ने हो एक्जाममा पनि यही आउने हो के
हेर अब कस्तो छ एकदम इजी छ यो फर्मुलामा युज गर्ने मात्रै हो यो चाहिँ हाम्रो फर्मुला प्रुभ गरेको है यो पनि सोधिदिन सक्छ यो पनि हेर्दा हुन्छ खासै क्याल्कुलेसन मात्रै हो केही पनि छैन फेरि है तर यो पनि नछोड यो चाहिँ हेर लिनियर फ्र्याक्सनल ट्रान्सफर्मेसन प्रिजर्भ क्रस रेसियो अफ 4 पोइन्ट्स भनेको छ के भनेको यसमा के भनेको भने W इक्वल टु एटी दिएको छ तिमीलाई मतलब Z लाई W ले यसरी लान्छ भनेर यही लिनियर फ्र्याक्सनल ट्रान्सफर्मेसन नै हो के यो हैन यो डेफिनिसन हो यति दियो बी द गिभन लिनियर ट्रान्सफर्मेसन भनेको छ यो छ भने अब तिमीले यसले चाहिँ क्रस रेसियो अफ 4 पोइन्ट्स प्रिजर्भ गर्छ भनेर देखाउनु पर्यो मतलब के देखाउनु पर्यो रिजल्टले देखाउँछ यहाँ हेरौँला है चारवटा पोइन्टको क्रस रेसियो के यहाँ पखै त्यो भने के हो अहिले यहाँ म बताउँछु पहिला चाहिँ हामी यही गर्दै जाउँ अर्को पेजमा छ है त्यो let Z1 Z2 Z3 maps into W1 W2 W3 respectively Z1 Z2 Z3 लाई त्यो म्यापिङले कहाँ लान्छ त W1 W2 W3 मा लान्छ भनेर सपोज गर्ने के 4 पोइन्ट्स भनेछ नि त त्यो भएर हामीले चारवटा पोइन्ट लिएको हो के मतलब W र Z एउटा पोइन्ट भयो अनि Z1 Z2 Z3 W1 W2 W3 यो पोइन्ट्सहरु लिएको के हामीले अब W इक्वल टु यो त दिएकै छ तिमीलाई AZ प्लस B CZ प्लस D हैन अब WI इक्वल टु के हुने भयो त AZI प्लस B CZI प्लस D हुने भयो क्या यो W र Z को ठाउँमा I थपेको के यो I लाई अब रन गराउने के 1 2 3 मा किनभने हामीले यस्तो ल्याछौं नि त Z1 Z2 Z3 W1 W2 W3 ल्याछौं भनेको अब यस्तो हुने भयो के W माइनस W1 निकाल के क्याल्कुलेसन गर्ने मात्रै हो यो फेरि केही अरु केही गर्नु पर्दैन दिमाग पनि केही पनि लाउनु पर्दैन W माइनस W1 भनेको W भनेको हाम्रो यही भइहाल्यो यही भइहाल्यो W1 भनेको के त यो Z को ठाउँमा Z1 राख्ने यो भयो यो दुईटालाई माइनस गर्ने एलसीएम लिएर माइनस गरेको मात्रै हो यो अरु केही पनि हैन यति आयो यसको भ्यालु है क्याल्कुलेसन मात्रै हो के यो पनि एकचोटी सोधेको छ जस्तो लाग्छ मलाई अनि त्यसपछि अब यहाँ मैले पुरै त गर्दै हैन W माइनस W3 निकाल्ने के बुकमा गर्दै छ यो सबै W माइनस W3 W2 हो कि के हो यो W2 निकाल्ने W3 पनि निकाल्ने W माइनस W3 के भन्यो स्क्रिन हरा थियो आयो बल्ल W माइनस W3 निकाल्ने W2 माइनस W1 निकाल्ने यो पुरा क्याल्कुलेसन मात्रै हो के आफैले यसो हेरे पनि बुझिहाल्छ तिम्रो W2 माइनस W1 निकाल्ने अब त्यहाँबाट निकाल्न सक्छौ नि अनि यो क्रस रेशियो अफ 4 प्रोडक्ट्स भनेको यो प्रुफ गर भनेछ के त्यो सुरुमै त्यो भनेको थियो के यो मैले त्यहाँ नलेखेको मात्रै हो यो प्रुफ गर्नुपर्ने हो के हामीले खै त यसले मेटिएछ फेरि यो प्रुफ गर्नुपर्ने हेर त लास्टको रिजल्ट छ नि W माइनस W1 W2 माइनस W3 W माइनस W3 W2 माइनस W1 यो इक्वल टु यो Z को यो हाम्रो मेन फर्मुला पनि हो के यो फर्मुला त याद पनि गर्नुपर्छ फेरि यही युज गर्ने हो अब अरु केही गर्नु पर्दैन यसमा सर्ट भ्यालु लगेर राख्ने मात्रै हो के हाम्रो एक्सरसाइजमा पनि त्यही नै हो है अब यो निकाल्नलाई त यो सबै राख्देऊ यहाँ भ्यालु राख्देऊ अगाडिको मैले यहाँ गर्दै छु नि W माइनस W1 निकाल्दै छु मैले हैन त्यसरी नै तिमीले के निकाल त W माइनस W3 W2 माइनस W1 निकाल अनि यो तलको रेशियो निकाल अनि यो इक्वल टु के हुन्छ त यो आउँछ के ठ्याक्कै है यो प्रुफ भइहाल्छ यो प्रुफ पनि नछोड गर किनभने कहिलेकाहीँ यो फर्मुला प्रुफ गर्न पनि सोधिन सक्छ अनि हाम्रो मेन गर्नु पनि यो हो त्यही फर्मुला युज गर्ने मात्रै हो के पनि छैन यहाँ ट्रान्सफर्मेसन निकाल भनेको छ अनि भ्यालु दिएकै छ के Z1 को भ्यालु दिएछ Z2 को भ्यालु दिएछ Z3 को भ्यालु दिएछ इन्टु W1 W2 W3 सबै दिएछ अनि तिमीले त्यो फंक्सन के हो ट्रान्सफर्मेसन के हो निकाल्नु पर्ने मात्रै हो के गर्ने त त्यसको लागि यही फर्मुला युज गर्ने मात्रै क्रस रेशियो अफ 4 प्रोडक्ट्स वाला अहिलेको प्रुफ गरेको फर्मुला छ नि यसमा लगेर सबै भ्यालु राख्ने W1 W2 W3 हैन Z1 Z2 Z3 के भन्यो के निकालिया म्याम यस्तो यो देख स्लाइड नि यही हो त निकाल्न पर्छ हजुरले अगाडि भन्नुभयो यो एउटा त्यो स्लाइड नयाँ चेन्ज गरिसकेपछि 1 मिनेट अथवा 10-20 सेकेन्ड चाहिँ ल्याप गर्नु पर्यो के अनि गुरुमेन ल म फेरि यादै नगर्दैछु अहिले आएको छैन एक्सरसाइज 4 लेखेको
फिर माथिबाट के लेख्या चेन्जेस क्यान नट आर यु स्योर टु बाहिर लिभ त्यो विथआउट अरू सेभिङ द देखिरहेको छ चेन्जेस कि भन्छ बल्ल आयो के बल्ल भने अरे के भने यो अरे बाहिर मोबाइलमा भन्नुहुन्छ चेन्ज कि यो अरू देखिरहेको छ कि स्क्रिन देखियो हैन अहिले बल्ल देखियो देख्या देखेको छु। बल्ल आयो कि चेन्ज गर्न आउँदैन क्या के भन्यो हजुरले चेन्ज गर्ने बोले बित्तिकै आउँदैन अगाडि नै बोल्नुहुन्छ कि? किन हो फेरि यो हो भएको स्क्रिन सेयर हेज बीन स्टप्ड अनि म्याम तपाईँले सेयर गर्नुहुन्छ अनि तपाईँकोमा चाहिँ त्यो देखिहाल्छ हामीहरूकोमा चाहिँ आउन एकछिन टाइम लाग्यो अनि त्यो बोल्दा अगाडि हुन्छ अनि स्क्रिन पछाडि हुन्छ त्यस्तो भयो कि अहिले के छ भन त अहिले अहिले ठिक छ म्याम अहिले आयो पोजिसनमा छ म्याम ठिक छ भने अब एकैछिन अब टाइम पनि धेरै छैन एकैछिन है एकैछिन सुन है अब ल यो हाम्रो क्वेसन यही हो क्या मेन एक्जाममा आउने पनि यही हो फेरि एकदम इजी छ तिमीहरूले यस्तो त भन्छौ अब यहाँ भनिसकेपछि है यो Z1 Z2 Z3 दिया छ है W1 W2 W3 पनि दिएछ के मतलब यो Z के हो त डोमेन हो W भनेको रेन्ज हो त्यसरी बुझ के अनि यसमा तिमीले यो Z1 ले W1 मा लान्छ हैन Z2 ले W2 मा लान्छ Z3 ले W3 मा लान्छ तिमीले यहाँ के निकाल्ने हो त ट्रान्सफर्मेसन निकाल्ने हो के त्यो लाने फंक्सन कस्तो हो त यसरी लाने फंक्सन कस्तो हो त त्यो तिमीले निकाल्ने हो के है अब तिमीले यहाँ के गर्नु पर्यो भन्दा अघि भर्खर हामीले प्रुफ गरेका थियौं मतलब अब सबै नगरे पनि यसरी गर्ने भनेर मैले बताइदिएँ हैन यो फर्मुला मेन हाम्रो याद गर्नुपर्ने यो फर्मुला हो के तिमीले यो 5 मार्क्सै आउने यही फर्मुलाबाट हो के द रिक्वायर्ड ट्रान्सफर्मेसन इज अब ट्रान्सफर्मेसन त हाम्रो यो हो मतलब फर्मुला यो हो के पोइन्टलाई लैजाने फर्मुला चाहिँ यो हो यसमा लगेर सबै भ्यालु राख्ने मात्रै हो के हेर त W1 को ठाउँमा यो राख्ने हैन 1 राख्ने W2 अब यहाँ के छ हेर त W2 को ठाउँमा यहाँ छ नि I W3 को ठाउँमा -1 त्यसरी राख्नु पर्यो के सबै अनि Z1 Z2 Z3 को ठाउँमा पनि राख्नु पर्यो यहाँ अरु सबै नम्बर हुन्छ W र Z मात्रै भेरिएबल हुन्छ के यहाँ हेर त अरु सबैको ठाउँमा हामीले राख्छौं W1 W2 W3 Z1 Z2 Z3 को ठाउँमा भ्यालु राख्छौं भ्यालु नराख्ने भनेको केमा हो त W र Z मा हो अनि यसलाई क्याल्कुलेसन गर्दै जाने हो के क्रस मल्टिप्लिकेसन हैन त्यस्तो मात्र गर्दै जाने हो हेर त त्यसरी गर्दै गएर लास्टमा के निकाल्नु पर्यो त त्यसो मैले लास्टसम्म चाहिँ गरेर हिँड्छु W = समथिङ Z आउँछ के W र Z को रिलेसन आउँछ के त्यही नै आन्सर हो के केही पनि गर्नु पर्दैन यहाँ दिएकै भ्यालु राख्ने अनि क्याल्कुलेसन गर्ने म्याम फर्मुला थाहा पाएपछि भयो त्यसो भएपछि फर्मुला थाहा पाएपछि भयो अनि यसमा अलिकति अर्को एउटा मैले यहाँ पछाडी गरिरहेको छु है स्क्रिन आयो कि आएन भन अनि बल्ल मैले भन्छु आयो म्याम आयो आयो यसमा अरु सबै त्यही हो फर्मुला पनि त्यही हो है यसमा अलिकति के छ भन्दा यो पनि सोधेको छ के एक्जाममा यसमा चाहिँ यो इन्फिनिटी छ के एउटा भ्यालु चाहिँ इन्फिनिटी छ भने ओ यसरी लिमिट r टेन्ड्स टु इन्फिनिटी गरेर त्यसको ठाउँमा r राख के